आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम खुला मंच में यहाँलाई हार्दिक स्वागत छ। म दीपक पांडे। दर्शकबिन, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र चलेको विवाद मत्थर भएको छैन। यो विवादलाई स्थायी समिति मार्फत टुंगोमा लगाउने भनिएको भए पनि अचानक स्थायी समितिको बैठक स्थगित गरिएको छ। नेकपा भित्रको राजनीति अब कसरी अगाडि बढ्छ? आज मैले यही मेसोमा कुरा गर्नका लागि नेकपा स्थायी समितिका सदस्य तथा संसदीय दलका उपनेता सुभाष नेमाङजीलाई सँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। तपाईं पार्टीको एउटा वरिष्ठ नेतामै पर्नुहुन्छ, अनि तपाईँको पार्टी चाहिँ अहिले बिरामी छ, के कारणले होला? मलाई पार्टी बिरामी भए जस्तो लाग्दैन, तर स्वाभाविक रूपमा पार्टीको बारेमा पार्टीका कतिपय गतिविधि प्रसङ्गहरूको बारेमा चर्चा भने छ। चर्चा हुनुलाई मैले धेरै अन्यथा लिएको छैन। अहिले जुन चर्चा छ यसलाई, यो चर्चालाई के तपाईँहरूको पार्टीमा मौसमी फ्लू भन्ने अथवा रुगाखोकी लागेको हो कि अलि ठुलै उच्च ज्वरो आएको हो? त यो हाम्रो पार्टीलाई र हाम्रा कमरेडहरूलाई, नेता कमरेडहरूलाई यस्ता कुराहरूले साह्रै धेरै नकारात्मक असर पर्दैन भन्ने मलाई विश्वास छ। हामीले यस्ता थुप्रै अप्ठ्याराहरू चिर्दै पार गर्दै यहाँसम्म आइपुगेका छौँ र यसलाई पनि पार लगाउँछौँ। भनेपछि पार्टी अप्ठ्यारो अवस्थामा चाहिँ छ, त्यति चाहिँ भन। स्वाभाविक रूपमा केही अप्ठ्यारा चुनौतीहरू त हुन्छन् नै अगाडि बढ्ने क्रममा, यसलाई मैले अस्वाभाविक रूपमा लिएको छैन। तर मुलुकलाई चाहिँ अलिक तरङ्गित बनाएको छ। मुलुक एउटा यत्रो कोरोनाको सङ्कटमा जुझिरहेको छ, विश्व नै अवस्था छ, पार्टीका कतिपय एकताका कामहरू सम्पन्न हुन सकेका छैनन्। एकताबद्ध भएर तपाईँहरू हिँड्नुपर्नेमा एकदम यो दुई फ्याक फुटेको दुईवटा चिरा जस्तो, हाँडी फुटे लागेको अवस्था जस्तो देखियो नि त तपाईँहरूको पार्टीमा। स्वाभाविक रूपमा हाम्रा पार्टीका कार्यकर्ताहरू चिन्तित छन्। हिजो यिनीहरूलाई सजिलो बहुमत दिएर पठाउँदा यिनीहरूले चाहिँ केही गर्छन् भनेर विश्वास लिएका जनता चिन्तित छन्। कतिसम्म भने हाम्रा प्रतिपक्षी साथीहरू समेत चिन्तित छन्। सत्तारूढ पार्टी नेकपामा कथम कदाचित केही दुर्भाग्य भइदियो भने त्यसले सिङ्गो प्रणालीलाई असर पर्छ। हामीले मेहनत गरेर बनाएको संविधान, जसलाई कार्यान्वयनको चरणमा हामी छौँ, त्यसले स्थापित गर्ने मूल्य मान्यतामै असर पर्छ, सबैलाई त्यसले असर पार्छ भन्ने कुरामा उहाँहरू आफ्नो चिन्ता मलाई व्यक्त गर्ने गर्नुहुन्छ। तपाईँहरूलाई अहिले भन्नुभयो अरूले चाहिँ तपाईँहरूप्रति चिन्ता व्यक्त गरिरहनु भएको छ, तर तपाईँहरू स्वयं चाहिँ चिन्तित देखिनुहुन्न, के कारणले होला? यो सत्ताको उन्मादले हो अथवा के यसको कारण हुनसक्छ? यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र साँच्चीकै चिन्तित बन्नु पनि पर्छ, किनभने हामीलाई जनताले झन्नै दुई तिहाईको सजिलो बहुमत दिएका छन्। त्यसबाट जनता हामीबाट परिणाम चाहन्छन्। यो अवस्थामा हामीले पार्टीलाई एकीकरणको प्रक्रियामा लगेका छौँ, एकीकरण पुरा भएको छैन र हामीले 5 वर्ष राम्रोसँग काम गरेर जनतालाई आफ्नो हिसाब किताब बुझाउनु पर्ने दिन नगिज नगिज आइरहेको अवस्था छ। यस्तो अवस्थामा हामी निश्चय पनि गम्भीर र चिन्तित बन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै तपाईँहरूको पार्टीमा अहिले जुन विवाद आइरहेको छ, जनताले तपाईँहरूमाथि गरेको विश्वासको, दिएको मतको सदुपयोग गर्न नसक्नु भएको कारण पनि पार्टी यो बिग्रेको अवस्थामा पुगेको त होइन? अब अहिले नै ठ्याक्कै निष्कर्षमा पुगिहाल्ने बेला चाहिँ भएको छैन, तर यसलाई हामीले ठिक निष्कर्षमा पुर्याउन सकेनौँ भने हामीलाई लिएर प्रश्न त उठ्छ नै। हामीले यसको राम्रोसँग जवाब दिन सक्नु नै पर्छ, यसमा विवाद छैन। अहिले मैले तपाईँसँग कुरा गरिरहँदाखेरि तपाईँको नेम प्लेटमा नेपाल कम्युनिस्ट पार्टी नेकपा, तपाईँहरूको पार्टी चाहिँ अहिले कम्युनिस्ट नै हो? कम्युनिस्ट पार्टी हिजो हामी एमाले माओवादी हुँदै हामी यहाँ आइपुगेका छौँ,
हिजो को हाम्रो एउटा गौरवपूर्ण इतिहास छ, अहिलेको यथार्थ भनेको हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा हौ, त्यो हाम्रो यथार्थ हो। हाम्रै नेतृत्वमा हाम्रै पहल र प्रयासमा बनेको संविधान अहिले लागू भइरहेको अवस्था छ। त्यो संविधानका प्रस्तावना लगायत हामीले जे मूल्य र मान्यता त्यहाँ स्थापित गर्न खोजेका छौँ त्यसबाट नै हामी को हौँ भन्ने त प्रष्टै देखिन्छ भन्ने मलाई लाग्छ। अनि तपाईँहरूको नाममा मैले विमति पनि जनाइनँ, तर तपाईँहरूको काम गराई व्यवहार, तपाईँहरूको पार्टी सञ्चालनको पद्धति हेर्दा चाहिँ तपाईँहरू कम्युनिस्टबाट बिस्तारी अब स्खलित हुन को दिशातर्फ जान खोज्नु भएको हो कि भन्ने मलाई जिज्ञासा राख्न मन लागेको। प्रश्नहरू उठ्ने गरेका छन्, प्रश्नहरू हिजो पनि उठेका थिए, आज पनि उठिरहेका छन्। प्रश्न उठ्नुलाई नै मैले अचम्म मान्दिनँ, तर यसतर्फ हाम्रो ध्यान जानुपर्छ। कहीँ सच्चाइ छ भने त्यसलाई हामीले सच्याएर अगाडि बढ्न अठोट गर्न सक्नुपर्छ, सच्याउँदै अगाडि बढ्न सक्नुपर्छ। र भ्रम छन् भने त्यो भ्रमहरू चाहिँ यो चाहिँ यस्तो हो है भनेर जनतालाई भन्न सक्नुपर्छ। त्यसको लागि त आधार तयार गर्नु पर्यो, आफू एक हुनु पर्यो, आफू एक ढिक्का हुनु पर्यो। त्यो नभइकन चाहिँ हामी यी सबै भ्रमहरूलाई चिर्न सक्दैन। तपाईँहरू एक त देखिनु भएको छैन नि त, यो त जगजाहेर छ नि घाम जत्तिकै छर्लङ्ग। हामीले एकताको घोषणा गरेका छौँ, एकताको सन्दर्भमा कतिपय महत्त्वपूर्ण कार्य सम्पन्न पनि गरेका छौँ, यहाँसम्म आइपुगेका छौँ, तर अझै थुप्रै कामहरू गर्न बाँकी छ। तर यो ज्यानै नमिलेको हो कि तपाईँहरूको मन नमिलेको हो त के हो यो? अहिले नै निष्कर्षमा पुग्ने बेला भएको छैन। हाम्रो राम्रो प्रयास छ, हाम्रा दुई अध्यक्षले एकताको घोषणा गर्नुभयो, हामी यहाँसम्म आइपुगेका छौँ र अगाडि बढ्ने हाम्रो प्रतिबद्धता पनि छ। हामी यो एकतालाई टुङ्गोमा पुर्याउँछौँ, तर स्वाभाविक रूपमा बेगल बेगल प्रक्रिया हुँदै यहाँसम्म आइपुगेका हामी पार्टीहरूको बिचमा केही कुराहरू निश्चय पनि देखा परेका छन्, प्रश्नहरू उठेका छन्, त्यसलाई सच्याउँदै हामीले अगाडि बढ्नुपर्छ। तपाईँको पार्टीमा चाहिँ अहिले सरकार ठुलो कि पार्टी ठुलो भन्ने खालको पनि विवादहरू देखिन्छ, यो ठुलो चाहिँ को हो, यो सरकार ठुलो हो कि पार्टी ठुलो हो? अब एकातिर सरकार जननिर्वाचित सरकार हो, हाम्रो संविधानले नै प्रष्ट भनेको छ, जनताले निर्वाचित गरेका सांसदहरूको बहुमत प्राप्त संसद दलको नेता प्रधानमन्त्री हुनुहुन्छ। अर्को पक्ष भनेको उहाँ हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, यो सरकार पार्टीको सरकार हो, सूर्य चिन्हबाट मत लिएर हामीले सरकार बनाएका छौँ। त्यसैले यो को ठुलो र को सानो भनेर भन्नुभन्दा पनि यसको यो अन्तर सम्बन्धलाई पनि हामीले ध्यान पुर्याउनु पर्छ र संविधानको यही अक्षर र भावनालाई बोकेर हामी अगाडि बढ्नुपर्छ। तपाईँको पार्टीमा विवाद चाहिँ यसैमा छ कि अझै म यो प्रश्न हुन सकिनँ? वास्तवमा विवाद त्यो हो कि विवाद चाहिँ मन नमिल्दाको विवाद हो अथवा अरू कुराहरू हुन्, किनभने सबै कुरा मिलेको अवस्थामा त यो विवाद थिएन। म तपाईँलाई एउटा कुरा बताइदिउँ, हामीले जति बेला निर्वाचन लड्यौँ नि, निर्वाचन लड्दा हामी दुई बेगल पार्टी थियौँ, हामीले निर्वाचनमा गठबन्धन गऱ्यौँ, जनताले आशीर्वाद दिए, जनताको आशीर्वाद प्राप्त गरिसके पछाडि जनताको पनि यही इच्छा रहेछ भन्ने ठान्यौँ र हामी एकतामा पार्टी नै एकता गर्ने भनेर गयौँ। हाम्रा यी दुई अध्यक्ष केपी ओली जो एमालेका निर्वाचित अध्यक्ष हुनुहुन्थ्यो, प्रचण्ड जो माओवादी केन्द्रका निर्वाचित अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले यो पार्टी एकताको घोषणा गर्नुभयो, उहाँहरूले सचिवालय मनोनयन गर्नुभयो, स्थायी कमिटी मनोनयन गर्नुभयो, केन्द्रीय कमिटी मनोनयन गर्नुभयो, हामी सबैले स्वीकार्यौँ र हामी एकताको प्रक्रियामा अगाडि बढ्यौँ। कुरा भनेको यो हो, तर यो थुप्रै अझै प्रक्रियाहरू बाँकी छन्। भनेपछि यसरी बुझ्यो, त्यति बेला तपाईँहरूले दुई अध्यक्षहरूलाई देवत्वकरण गर्नुभयो, अहिले देवत्वकरण गर्न चाहिरहनु भएको छैन, त्यसकारण समस्या छ तपाईँको पार्टीमा? अब म भन्दै थिएँ, फेरि जोड्न चाहन्छु, दुई अध्यक्ष
को बीच में सहमति भो हमी कसले नपत्यारे यत्रो एकता को प्रक्रिया अगाड़ी बढ़ाऊ यहाँसम आईपुगेका छौं त्यो सहमति भइन्जेल त यस्ता कुनै पनि प्रश्नहरू उठेका थिएन जब अलिकति असहमति भयो अनि विभिन्न प्रश्नहरू उठ्छन् तर मलाई के लाग्छ भन्दा अझै पनि हामी बीचमा सहमतिका ती आधारहरू छन् दुई अध्यक्षले घोषणा गरेर एकताको प्रक्रियालाई यो ठाउँसम्म ल्याइ पुर्याउनु भएको छ अब यसलाई टुङ्गोमा पुर्याउनु बाहेक हाम्रो अगाडि विकल्प छैन हामीले यही आधारमा जनताको मत पनि प्राप्त गरेका छौँ अब जनतालाई हिसाब किताब बुझाउने दिन नगिच आइरहेको छ यो कुरा हाम्रा दुई अध्यक्षलाई थाहा छ हाम्रो पार्टीलाई थाहा छ त्यसैले मिलेर निष्कर्षमा पुग्नु बाहेक हाम्रो अगाडि विकल्प छैन माने भनेपछि तपाईँको पार्टीमा दुई अध्यक्ष बाहेकका इतर पक्षबाट जति कुराहरू उठिरहेछन् त्यसको अहिले कुनै सान्दर्भिकता छैन अर्थ छैन भन्न खोज्नु सान्दर्भिकता छैन म भन्दिनँ उठिरहेका प्रश्नहरूलाई हाम्रा दुई अध्यक्षले हाम्रो पार्टीले ध्यान दिनुपर्छ ध्यान दिएर सम्बोधन गर्दै अगाडि बढ्नको लागि हामी तयार हुनुपर्छ हामीले त्यो गर्नुपर्छ तर एउटा यथार्थ छ त्यो के हो त भन्दाखेरि यो पार्टीको घोषणा गर्दा एकताको घोषणा गर्दा यिनै दुई अध्यक्षले दुईवटा पार्टीलाई प्रतिनिधित्व गर्दै घोषणा गर्नुभएको हो अहिलेका हाम्रा यी सम्पूर्ण इकाइहरू छन् नि निकायहरू छन् नि हाम्रा सचिवालय भन्नुहोस् स्थायी कमिटी भन्नुहोस् केन्द्रीय कमिटी भन्नुहोस् मैले अन्यथा भन्न खोजेको होइन यो महाधिवेशनबाट निर्वाचित संयन्त्र होइन यो हाम्रा दुई अध्यक्षले घोषणा गर्नुभयो सहमति गर्नुभयो त्यसलाई हामी सबैले स्वीकार गर्छौँ दुई अध्यक्ष मिल्नुभयो भने त्यसलाई निलम्बन पनि अहिले जे जे भइरहेछ सबै निलम्बन पनि गर्न सक्नुहुन्छ विधान बमोजिम गर्नुपर्छ विधानका व्यवस्था छन् तर तपाईँ हामीले देखेकै छौँ कुनै राजनीतिक समझदारी गरिसके पछाडि त्यो समझदारीलाई उपयुक्त ढङ्गले निष्कर्षमा पुर्याउनको लागि हामी आवश्यक कार्य गरेर अगाडि बढ्ने गर्छौँ त्यसैले मूल कुरा भनेको सहमति हो दुईवटा अध्यक्षको बिचमा सहमति हुनुपर्छ हामीहरू बिचमा सहमति हुनुपर्छ त्यो सहमतिको आधारमा अगाडि बढ्नुपर्छ तर तपाईँको पार्टीमा पूर्व प्रधानमन्त्री भइसक्नु भएको माधव कुमार नेपाल झलना खनालहरूले त हाम्रा कुराहरू त्यहाँ सुनवाई भएन पार्टी विधि विधान पद्धति अनुसार चलेन भनेर एकदम जोरदार आवाज उठाइरहनु भएको छ नि के त्यो अर्थ त्यो आवाजको कुनै अर्थ छैन उहाँहरूले उठाएको कुरालाई म अन्यथा भन्दिनँ सबै कुरा त मलाई थाहा छैन अलिअलि कुरा सुन्छु थाहा पाउँछु यस्ता सबै कुराहरूमा ध्यान जानुपर्छ तर तरिका के हो त प्रश्नहरू हुन्छन् असन्तुष्टिहरू हुन्छन् त्यसलाई निष्कर्षमा पुर्याउने तरिका के हो जस्तो तपाईँले उठाइहाल्नुभयो म भन्छु मेरो आफ्नो सोचाइको कुरा भन्छु मलाई कतिपय कुराहरू लागेका हुनसक्छन् तर त्यो मेरो भन्ने ठाउँ कहाँ हो मलाई यिनै नेताहरूले बताएको कुरा हो यिनै नेताहरूबाट मैले सिकेको कुरा हो त्यो के हो त भन्दा पार्टीको पद्धति र प्रक्रिया हुन्छ त्यो पद्धति र प्रक्रियाभित्र बसेर कुरा गर्नुपर्छ अर्थात् मलाई कुनै कुरा लाग्यो म दुईवटा अध्यक्षसँग कुरा गर्छु मलाई कुनै कुरा लाग्यो म आफू सङ्गठित स्थायी कमिटीमा कुरा राख्छु तर मैले सार्वजनिक रूपमा पार्टीको आलोचना गरेर नेताहरूको आलोचना गरेर हिँड्नु हुँदैन मैले पार्टीबाट यी नेताहरूबाट मैले सिकेको कुरा यो हो यो चाहिँ भइरहेको छ कि छैन आफ्नो एउटा प्रसङ्ग छ त्यसतर्फ म कसैको पनि टिप्पणी गर्न चाहन्न तपाईँको पार्टीमा बैठक भन्ने त बस्दै बस्दैन नि त एकदम बैठक बस्न पनि एकदम मारामार माथापछि गर्नुपर्ने निवेदन हाल्नुपर्ने अवस्था त देखिरहेछ नि यो एउटा तितो यथार्थ हो पार्टी वास्तवमा पार्टीको जीवन्तता भनेको त्यसका नियमित बैठकहरू हुन् तर कतिपय अवस्थाहरू हुन्छन् नि त्यो अवस्थातर्फ पनि ध्यान हाम्रो जानुपर्छ ध्यान पुग्नुपर्छ जस्तो अहिलेकै कुरा गर्नुहुन्छ भने अहिले कोरोनाबाट हामी आक्रान्त छौँ कोरोनाको विरुद्धमा सिङ्गो विश्व समुदाय लडिरहेको अवस्था छ नेपालमै पनि हामी सबै मिलेर लडिरहेको अवस्था छ अब अधिवेशन बोलाइसकेको अवस्था छ संसदको अधिवेशन जेठ 28 गते प्री बजेट छलफल छ वैशाख 28 गते जेठ 2 गते नीति तथा कार्यक्रम प्रस्तुत छ जेठ 15 गते बजेट प्रस्तुत छ अनि कोरोना विरुद्ध हामी सबै लड्नु छ हाम्रा नीति कार्यक्रम बजेटहरू सबैले कोरोना विरुद्धको लडाइँलाई
बोक्ने गरिकन यी कार्यक्रमहरू नीतिहरू बजेटहरू आउनु पर्छ भन्ने प्रश्न उठिरहेको अवस्था छ। यो सन्दर्भमा प्रतिपक्षले पनि अहिले यस बेला सरकारको त्यस्तो ढङ्गको आलोचना नगरिकन सहयोग गरिरहेको अवस्था छ। यति बेला हामीले चाहिँ के गर्नुपर्ने हो? खालि मेरो एउटा ध्यानाकर्षण मात्र, त्यो कुरा त पूर्वानुमान पनि थियो नि त तपाईँहरूलाई, अनि बैठक चाहिँ बोलाउनु भयो अनि सबै बैठकमा आउन भनेर लुगा लाएर तयार भएको अवस्थामा तपाईँहरूले हठात बैठक त स्थगित गर्नुभयो। अब त्यसमा मलाई यस्तो लाग्छ, सचिवालयले बैठक आह्वान गर्यो, म पनि बैठकमा उपस्थित हुन तयारी गरिरहेको थिएँ, तर सचिवालय बैठक बस्यो, सचिवालयले फेरि त्यो बैठक अहिलेलाई स्थगित गर्ने भनेर निर्णय गर्यो। त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु, किनभने हाम्रो सङ्घारमै अब संसद आएको छ, नीति कार्यक्रम, प्री बजेट र बजेट आएको छ। तपाईँले त मलाई ठिकै छ भन्नुभयो, त तपाईँ जस्तै अरू स्थायी समिति सदस्यहरूले चाहिँ ठिक भएन भनिरहनु भएको छ, अनि त्यो भन्न सक्नुहुन्छ, उहाँहरूको भनाइप्रति मेरो सम्मान छ। तपाईँको पार्टीमै पनि विधानले चाहिँ 25% केन्द्रीय कुनै पनि समितिका सदस्यहरूले चाहिँ माग गरेपछि बैठक बोलाउनुपर्छ भनेको छ। तपाईँहरू जनवादी केन्द्रीयताको कुरा पनि गर्नुहुन्छ, लेनिनवादी सङ्गठन पद्धतिको कुरा पनि गर्नुहुन्छ, अघि तपाईँले भन्नुभयो मेरो हाम्रो पार्टी कम्युनिस्ट पार्टी नै हो भन्नुभयो, यी कुरा उल्लेख गरिरहँदा र तपाईँहरूले गरेको काम हेर्दाखेरि त कुनै तादम्यता त भेटिन्न। अनि प्रश्नहरू उठाउन सकिन्छ, त्यसलाई म अन्यथा मान्दिनँ। मैले अघि नै भनिसकेँ, स्थायी कमिटी बोलाइनु र त्यो बस्नुपर्छ भन्नु त्यो अन्यथा होइन, तर अहिलेको यो सन्दर्भमा स्थायी कमिटी सचिवालयले स्थगित जुन गरे र सचिवालयमा पनि सबै दुवै अध्यक्षले सबै सचिवालयका सदस्यहरूले सर्वसम्मतिले उहाँहरूले यो निर्णय गर्नुभयो, त्यो सचिवालयले त्यस्तो निर्णय गर्नुलाई मैले अन्यथा मानेको छैन। तपाईँको आफ्नै विचारमा पनि अहिले स्थायी समिति आवश्यक थिएन होइन? अहिलेको यो बेलामा सचिवालयले जे तर्क राखेर स्थगित गर्यो नि त्यसलाई मैले अन्यथा ठानेको छैन। तर प्रधानमन्त्री अथवा तपाईँहरूको एक नम्बरका अध्यक्ष केपी शर्मा ओली अनिच्छुक हुनुभयो, त्यस कारण यो निर्णयमा पुगियो? मलाई त्यस्तो लाग्दैन, किनभने यो उहाँको अनिच्छुकताको कुरा मात्रै होइन, सिङ्गो सचिवालयले स्थायी कमिटीको बैठक स्थगित गरौँ भनेर स्थगित गरेको हो। तर बाहिर आए त प्रधानमन्त्री त बैठकबाटै निस्किनु भयो, यो बाहिर चाहिँ के आउँछ, कसरी आउँछ, कस्तो जोडकोडका कुराहरू आउँछन् त्यो म अलिक बुझ्दिनँ, तर जहाँसम्म मैले बुझेको र थाहा पाएको कुरा छ, सचिवालयमा दुवै अध्यक्ष लगायत सचिवालयको सर्वसम्मति भएको हो। अनि जे भए पनि पार्टीमा सिद्धान्त र विचारमा बहस हुन्छ र त्यसलाई संस्थागत ढङ्गले निर्णय गरेर एउटा टुङ्गोमा पुर्याइन्छ, तर तपाईँहरू पार्टीमा यत्रो विवादहरू आउँदा संस्थागत निर्णय गर्ने कुराबाट तपाईँहरू त चुक्नु भयो, त्यो त मान्नुहुन्छ? अहिले म चुकेको, हामी चुकेका छौँ, यसमा भयङ्कर ठुलो गल्ती भएको छ, त्यो निष्कर्षमा म पुग्न चाहन्न, अहिले पुगेको छैन, तर निश्चय पनि हामीभित्र कमी कमजोरी छन्, त्यसलाई सच्याउँदै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा विवादै छैन। अहिलेको जहाँसम्मका सन्दर्भका कुराहरू छन्, हाम्रा प्राथमिकताहरू के हुन्, म अघिदेखि ध्यानाकर्षण गरिरहेको छु, अहिले त कोरोना विरुद्ध हामी लडिरहेका छौँ। मलाई हिजो अस्ति जस्तो लाग्छ, केही दिन अगाडि मात्रै अध्यादेशको प्रसङ्ग आउँदा कोरोनासँग लड्नुपर्ने बेलामा कहाँबाट यो अध्यादेश आयो भनेर आलोचना सुन्थेँ, अहिले चाहिँ आएर फेरि त्यो प्रसङ्ग अर्कै ढङ्गले मोडिएको देख्छु म। त्यस कारणले यो तर्क पनि समय समय अनुसार आवश्यकता अनुसार गरिँदो रहेछ जस्तो मलाई लाग्छ। यो अध्यादेश चाहिँ किन आयो, मलाई फेरि तपाईँलाई यहाँ तपाईँले उल्लेख गर्नुभयो होइन, यो आवश्यक थियो? अब अहिले त्यो त्यसबारेमा म धेरै जान चाहन्न, अध्यादेशको बारेमा मेरो प्रष्ट मान्यता छ, अहिले भएका विवाद गरिराख्नुभएका सबै साथीभाइहरू दलहरू एक भएर प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने गरिकन अध्यादेश ल्याउँदा त्यसको विरोध गर्ने, सर्वोच्च अदालतमा बहस गर्ने र निरन्तर यस्ता प्रश्नहरूमा मेरो यो धारणा राख्ने मान्छे हुँ। यसपटक पनि मैले प्रधानमन्त्रीजीलाई अध्यादेश चाहिँ अपनाउने बाटो चाहिँ वर्षको होइन है भनेको छु मैले, तर सरकारले ल्यायो। संविधान र कानुन बमोजिम अध्यादेश
सरकारले ल्याउन सक्छ तर त्यसमा उहाँले असल नियतका साथ लोकतन्त्रलाई सुदृढ गर्न मैले ल्याएको हुँ भन्ने उहाँको भनाइ थियो त्यसमा म अहिले छलफल गर्न चाहन्न तर जब प्रश्न उठ्योपछि उहाँले महसुस गर्नुभयो र यसलाई फिर्ता गरौँ न त भनेर फिर्ता पनि गरिसक्नुभयो फिर्ता गरिसकेको विषयमा प्रतिपक्षी समेतले पनि सरकारले फिर्ता लियो धन्यवाद भनेको अवस्थामा त्यसलाई लिएर अरू धेरै चर्चा गर्न म चाहन्न तर यति ठुलो निर्णय गर्दा पार्टीमा तपाईँका दुईवटा अध्यक्ष हुनुहुन्छ हाम्रो हामी दुई पाइलटहरू हौँ यो जहाज नेकपा रूपी जहाजको पनि भन्नुभयो उहाँहरूले अरू पनि वरिष्ठ नेताहरू हुनुहुन्छ यस छलफल त भएन नि यति ठुलो निर्णय गर्दा पार्टीमा छलफल नगर्ने कुराले त प्रधानमन्त्री अथवा एक नम्बरका अध्यक्ष स्वेच्छाचारी ढङ्गले अगाडि बढ्न खोज्नु भएको त होइन त्यो देखिन्न तपाईँले छलफल भएन भन्नुभयो यसबारेमा म अहिले धेरै छलफल गर्दिनँ यसको अर्थ भएको थियो छलफल तर उहाँहरूको कुरा चाहिँ कुनै न कुनै रूपमा उहाँहरूको बिचमा छलफल भएको थियो भन्ने मैले सुनेको हो जानकारी पाएको हो तर कुन स्तरको कुन तहको छलफल भयो त्यो चाहिँ मलाई थाहा छैन भनेपछि प्रधानमन्त्रीलाई अरू असहमति राख्ने नेताहरूले थाहा फसाउनु भयो पछिबाट पहिला मलाई म त्यसो भन्दिनँ र मलाई त्यस्तो विश्वास पनि छैन सबभन्दा पहिले त त्यो आफैले गर्ने कुरामा मलाई कसैले यसरी फसायो भन्ने जस्ता कुराहरू तर्क होइनन् त्यसैले यसबारेमा अरू धेरै टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन तर पनि म एउटा कुरा चाहिँ फेरि यहाँ जोड्न चाहेँ कतिपय समस्याहरू आउँदाखेरि आम्ने सामने भएर कुरा गर्नुभन्दा भाग्ने भन्छ समस्याबाट भागेर आफू जित्ने अहिले तपाईँको पार्टीमा यो खालको प्रवृत्ति त हाबी भइरहेको त होइन अब टिप्पणीहरू हुने गर्छन् आलोचनाहरू हुने गर्छन् आलोचना टिप्पणीहरू हुँदा भाग्यो भन्ने पनि टिप्पणी आउँछ तर मलाई हाम्रो पार्टी त्यस्तो कुरामा विश्वास गर्दैन आँखामा आँखा जुदाएर कुरा गर्ने कुरामा पार्टीले विश्वास गर्छ हाम्रा अध्यक्षहरूले विश्वास गर्नुहुन्छ हाम्रा प्रधानमन्त्रीले विश्वास गर्नुहुन्छ तर तपाईँको कुरा त यति मिठा आए होइन तर व्यवहार हेर्दा तपाईँको बैठक चाहिँ कुन चरीको नाम हो भन्नुपर्ने अवस्थाहरू चाहिँ सिर्जित हुँदै गएको देखिन्छ क्या मैले अघिदेखि भन्न कोसिस गरिरहेको छु र फेरि पनि म भन्छु प्रष्ट गर्न चाहन्छु अहिले पार्टी पनि देश त सङ्क्रमणकै अवस्थामा छँदैछ संविधान कार्यान्वयनको अवस्थामा छ हाम्रो पार्टी पनि अहिले सङ्क्रमणकै अवस्थामा छ आन्तरिक जीवनमा दुई पार्टी बिचमा ऐतिहासिक एकताको घोषणा गरेका छौँ एकताका धेरै कामहरू सिद्ध्याएका छौँ तर अझै धेरै कामहरू गर्न बाँकी छ यो सङ्क्रमणको अवस्था छ स्वाभाविक रूपमा सङ्क्रमणको अवस्थामा तपाईँ हामीले चाहेका तपाईँ हामीले यति चाहिँ भए हुन्थ्यो भनेका सबै कुराहरू गर्न नसकिएका हुन सक्छन् त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ तपाईँको पार्टीमा अहिले विवाद हुनुको पछाडि असन्तुष्ट पक्षहरूले के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट राज्य सत्ताको अलिक सदुपयोग धेरै भएको अथवा दुरुपयोग गर्न खोजिएको भन्ने खालको कुराहरू पनि भित्रभित्र उठिरहेछ प्रधानमन्त्री त्यस दिशातर्फ उन्मुख भइरहनु भएको हो प्रश्न उठ्नलाई म अन्यथा मान्दिनँ मैले बारम्बार भन्ने गरेको छु त्यस्ता प्रश्नहरू गम्भीर छन् उपयुक्त छन् भने त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ राज्यले सच्याउनुपर्छ तर यदि बेठिक ढङ्गले प्रश्न उठेका छन् भने त्यसलाई प्रष्ट गर्नु सक्नुपर्छ तपाईँ आफैलाई चाहिँ त्यस्तो लाग्दैन कतिपय कमी कमजोरी हुन भएका हुन सक्छन् मैले भने नि कतिपय कमी कमजोरी भएका हुन सक्छन् सयमा सय ठिक भएका छन् म भन्दिनँ तर खाली कुरा के हो त भन्दाखेरि त्यो सबैले आलोचना गर्नेले पनि जिम्मेवारीपूर्वक गर्नुपर्छ जस्तो उदाहरणको लागि एउटा प्रसङ्ग म भन्ने गर्छु मैले केही पटक भने पनि देशमा भ्रष्टाचार बढ्यो यो कोणबाट पनि प्रश्न उठाउने गरिएको छ तर म भन्छु पहिलो पटक नेपालमा साना ठुला छुट्याइएको छैन जोसुकै कानुनको घेराभित्र राखिएको छ कारवाही भएको छ पहिलो पटक गरिबलाई ऐन धनीलाई चयन होइन सबैका सबैलाई कानुन लाग्ने व्यवस्था भएको छ भ्रष्टाचारको प्रसङ्गमा भनिन्छ के त भन्दा स्थापित सञ्चार माध्यमले तथ्याङ्क दिएका छन् यो देशमा यो वर्ष नेपालमा कहिले पनि यति धेरै भ्रष्टाचारमा मुद्दा चलेको थिएन अब
भ्रष्टाचार में थुप्रेला मुद्दा चलो भन्नेले दुई कोणबाट हेर्न सक्ने भए एउटा कोण भनेको भ्रष्टाचार बढेछ एउटा कोण भनेको पहिला कारबाही भएको थिएन अहिले कारबाही बढेछ त्यो त आफ्नो हेर्ने दृष्टिकोण हो ती दृष्टिकोणकै हिसाबले हेर्दाखेरि पनि तपाईकी पार्टीमा चाहिँ विश्वासहरू आर्जन भएर एक ढिक्का भएर काम हुन सकेन क्या त्यो त कतिपयलाई चाहिँ हैन यही केसमा हामीलाई पो अझ प्रधानमन्त्री ओलीले चाहिँ अख्तियार लाएर हामीलाई नै पो सिध्याउने हो कि भन्ने खालका कुराहरू पनि उठिरहेको देखिन्छ क्या अब त्यो चाहिँ कसरी कहाँ उठेको छ त्यो मलाई के अरे मैले टिप्पणी गर्न सक्ने अवस्था भएन तर कसैलाई पनि त्यो ढङ्गले राज्यले व्यवहार गर्नु हुँदैन देश कानुन बमोजिम चल्नुपर्छ हाम्रो पार्टी कानुनको शासनमा विश्वास गर्ने पार्टी हो त्यसैले कानुनको शासनमा जे मूल्य मान्यता छन् त्यो मूल्य मान्यता बमोजिम चल्नुपर्छ जस्तै तपाईँ पुरानो एउटा वामपन्थी आन्दोलनको व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय सभा संविधान सभाको अध्यक्ष पनि हुनुभयो सभामुख पनि हुनुभयो अब तपाईँले प्राप्त गर्नुपर्ने मुलुकमा प्रधानमन्त्री राष्ट्रपति जस्ता पदमा थिए कहिलेकाहीँ लाग्दैन तपाईँ यो पार्टीमा जुन खालका गतिविधिहरू भइरहेछन् यसमा हामीले जनताको विश्वासलाई चाहिँ कायम गर्न सकेनौँ भन्ने तपाईँलाई अनुभूति हुन्छ कि हुँदैन विश्वास गर्न सकेनौँ त्यो विश्वास गुमायौँ भन्ने निष्कर्षमा चाहिँ म पुगेको छैन तर हामीले तरिका पुर्याएनौँ ढङ्ग पुर्याएनौँ भने हाम्रो स्थिति राम्रो हुँदैन त्यसैले हामीले राम्ररी काम गर्नुपर्छ अरू साथीहरूको अनुभवलाई पनि हाम्रो आफ्नो अनुभव मान्नुपर्छ र हामीले ठिक ढङ्गले काम गर्नुपर्छ भन्ने चाहिँ मेरो निष्कर्ष हो मलाई यति भन्नुहोस् त्यत्र विवाद तमाम विवादहरू छन् त पार्टीमा अब स्थायी समितिको बैठक चाहिँ कहिले बस्छ कहिले बोलाउनुहुन्छ प्रधानमन्त्रीले स्थायी कमिटीको बैठक बोलाउनको लागि मलाई लाग्छ सचिवालयले निर्णय गर्छ सचिवालयले आवश्यक तयारी गर्छ र आवश्यकता अनुसार जति सक्दो चाँडो बस्नुपर्छ तर मैले यसो हेर्दाखेरि यो अहिलेको हाम्रो जुन प्राथमिकताहरू छन् ती कामहरू टुङ्ग्याएर कोरोना विरुद्धको जुन अभियान छ त्यो अभियानलाई एउटा सफल टुङ्गोमा पुर्याएर अनि त्यसतर्फ अगाडि बढ्दा राम्रो हुन्छ कि जेठ 15 बजेट ल्याउनु पर्नेछ तपाईँले अघि भन्नुभयो 2 गते नीति कार्यक्रम आउँदैछ भने जेठ 15 चाहिँ बैठक बस्दैन है जेठ 15 त बस्न सक्ने अवस्थै रहेन किनभने त्यहाँ हामीले केही दिन त समय दिनुपर्छ हामी त्यसैमा लाग्नुपर्छ तर अहिलेका यी हाम्रा प्राथमिकताहरू त हामीले अन्यथा भन्न सक्ने अवस्थै छैन हजुर कोरोना सङ्क्रमितको सङ्ख्या पनि बढिरहेछ भनेपछि तपाईँहरूको कोरोनासँग लड्ने भनेपछि अब भनेपछि तपाईँहरूको कोरोना कहिले सकिन्छ तब मात्रै बैठकहरू हुने भयो अब एउटा जीवन्त पार्टीमा त्यो कुरा भन्न मिल्छ त्यसले पार्टीलाई जीवन्त राख्छ अहिले नेकपाभित्रको यो समस्या भनेर एकछिनले बिर्सिदिउँ यस्तो किसिमको देश जो कोरोना विरुद्ध लडिरहेको छ त्यस्तो देशमा पार्टीहरूले कसरी सञ्चालित हुनुपर्छ भन्ने बारेमा छलफल गरौँ निष्कर्षमा पुगिन्छ अहिले त ठ्याक्कै नेकपालाई ध्यानमा राखेर कुरा गर्दाखेरि त हामी त्यसैमा अलिकति आग्रह हुने भयो के मैले केही भनौँ यसले त आग्रह राखेर बोल्यो भन्ने हुने भयो खालि मेरो यति मात्रै आग्रह हो हिजोसम्म हामी सबैले भनेका होइनौँ यो सरकारको ध्यान कता छ कोरोना विरुद्ध केन्द्रित भएर लड्नु पर्दैन मलाई त हिजो अस्ति मात्रै भनेको जस्तो लाग्छ त्यसो हुँदा त सरकारले 25 बढी उपस्थित भएर कुनै पनि कार्यक्रम नगर्नु भनेको छ यो सरकारको निर्णय छ 25 बढी चाहिँ उपस्थित भएर बैठक गर्न मिल्दैन त्यस कारण चाहिँ बैठक गर्न मिल्दैन भनेर सोझो भन्दा भए अलिक उचित हुन्थ्यो कि मलाई त्यस्तो लाग्दैन जे छ त्यही भन्यो बनाउ कुरा बनाउनेमा हामी विश्वास गर्दैनौँ त्यसैले जे छ स्थिति त्यही भन्ने काम भयो अब म एउटा प्रसङ्गतिर ल्याएँ तपाईँको पार्टीमा अहिले संसदीय दलको प्रमुख परिवर्तन गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेछ प्रधानमन्त्री पनि परिवर्तन तपाईँ पनि उम्मेदवार हो प्रधानमन्त्री त्यो आवाज कहाँ उठेको छ मलाई थाहा भएन मलाई चाहिँ थाहा छैन हस्ताक्षर सङ्कलन भयो त्यसैले मलाई त्यसमा टिप्पणी गर्नु छैन अब जहाँसम्म मेरो कुरा छ म त एउटा प्रष्ट मान्यता राख्ने मान्छे हेर्नुहोस् म व्यक्तिभन्दा पार्टीलाई ठुलो मान्छु पार्टीभन्दा देश र जनतालाई ठुलो मान्छु म राजनीति भनेको पेसा होइन मेरो लागि
अरु कुनै इमानदार पेशा गर्नुस् अनि देश र जनताको हितमा राजनीति गर्नुस् भन्ने मेरो व्यक्तिगत यो छ इच्छा आकांक्षा त्यसको लागि मैले यसरी लाग्नु पर्छ भनेर म सोच्दिन त्यसैले मेरो प्रश्न छ दलले पार्टीले मेरा कमरेडहरूले नेताहरूले जुन दिन तैँले यसो गर्नुपर्छ भन्ने भन्नुहुन्छ त्यो दिन म त्यतातिर लाग्छु अनि भोलि पार्टीमा तपाईँहरूको विवाद बढ्दै गर्दा प्रधानमन्त्रीलाई पदबाट हटाउनेसम्मको बिन्दुमा पुग्नुभयो भने तपाईँ प्रधानमन्त्रीको उम्मेदवार हो अहिले अनुमान गरेर कल्पना गरेर मैले यसको बारेमा धेरै चर्चा गर्नु उपयुक्त हुँदैन किनभने सबै कुरा ठिकठाक ढङ्गले मै जस्तो गरेर प्रस्तुत हुँदैन हेर्नुहोस् मैले आज यति भनिसक्दा भोलि त्यसको के अर्थ हुन्छ भन्ने कुरामा पनि मैले विचार गर्नुपर्छ अहिले मेरो प्रष्ट उत्तर के छ त भन्दा अहिले यति बेला 5 वर्षको लागि निर्वाचित गरेर पठाएको र त्यो निर्वाचित संसदले 5 वर्षको लागि केपी ओलीलाई जिम्मा दिएको त्यसको बारेमा यताउति सोच्नु हुँदैन त्यसले हामीलाई फेरि अस्थिरतामा लैजान्छ त्यो अस्थिरता समाप्त गर्नको लागि प्रष्ट संविधान बनाएर हामी यहाँसम्म आइपुगेका छौँ फेरि त्यतातिर जान जानुहुन्न जनता चिन्तित हुन्छन् कार्यकर्ता चिन्तित हुन्छन् अनि अर्को कुरा पार्टीको अध्यक्षको सिलसिलामा दुई पार्टीको एकताको घोषणा गरेको अवस्थामा एउटा पार्टीको अध्यक्ष एउटा पक्षको अध्यक्ष हिजो त केपी ओली र प्रचण्ड दुई अध्यक्ष भएर पार्टीको एकताको घोषणा गरेका हुन् दुईवटा अध्यक्षमध्येमा एउटा अध्यक्षलाई हटाउने भन्ने कुरा त्यो कल्पनाभन्दा बाहिरको कुरा हो महाधिवेशनसम्म किनभने त्यसले एकता प्रक्रियाको विरोध गरेको अर्थ जान्छ यस अर्थमा म एकदमै प्रष्ट छु त्यति बेलासम्म हामीले पार्टी अध्यक्षको बारेमा प्रधानमन्त्रीको बारेमा कुनै पनि सोचाइ बनाउनु हुन्न यो मान्यता राख्ने व्यक्ति भएको हुनाले अहिले मैले कुनै पनि ठाउँमा मलाई राखेर सोचाइ बनाएको छैन भनेपछि अहिले प्रधानमन्त्री केपी ओलीको विकल्प खोज्नु अथवा पुष्पमल दाहाल प्रचण्डको विकल्प खोज्नु भन्ने कुरा चाहिँ यो च्याप्टर क्लोज विषय हो यसमा त्यतातिर जाने हुनुहुन्न हामीले तपाईँको अहिले तपाईँ संसदीय दलको उपनेता पनि हुनुहुन्छ तर संसदीय दल अब संसद आज भोलिबाट पनि सुरु हुँदैछ संसदीय दल पनि प्रभावकारी ढङ्गले सशक्त ढङ्गले चलिरहेको छैन भन्ने आवाज पनि उठिरहेको छ अहिले त सिङ्गो देशै लकडाउनमा छ हामी त अहिले अब अधिवेशन भोलिदेखि सुरु हुन्छ सांसदलाई कसरी राख्ने तल मात्रै राख्दा पुग्दैन भनेर हामी सोसियल डिस्टेन्सको कसरी मेन्टेन गर्ने भनेर लागिराखेका छौँ यति बेला त संसद दल बस्न सक्ने पनि अवस्था छैन हिजो अस्ति बसेका दिनको कुरा पनि मैले जोड्न चाहेँ टिप्पणी गर्न पाइन्छ टिप्पणी गर्न पाइन्छ त्यसलाई हामीहरू ध्यान जानुपर्छ र के कुरा उठेको हो त्यो कुरा सही रहेछ भने आउने दिनहरूमा त्यसलाई करेक्सन गरेर जानुपर्छ कतिपय विश्लेषकहरूले चाहिँ तपाईँहरूको संसदीय दल भनेको चाहिँ यो टुँडी खेलको वान वे बाटो जस्तो छ अरे दुई अध्यक्ष आउनुहुन्छ धेरै जस्तो प्रधानमन्त्रीले एकतर्फी रूपमा हर्न बजाउनुहुन्छ अरूले सुनिन्छ त्यसपछि सांसदहरूलाई नि बोल्न दिँदैन भन्ने गुनासोहरू व्यापक उठिरहेछ बोल्नै नदिने भन्ने होइन समय स्थिति अनुसार हुन्छ बोल्नु पनि हुन्छ अब कतिपय अवस्थामा संसद दलको बैठक बोलाएर दुई अध्यक्षले निर्देशन दिने चलन छ प्रधानमन्त्री मात्रै होइन सामान्यत हाम्रो संसद दलमा दुवै अध्यक्षको उपस्थिति हुन्छ र दुवै अध्यक्षले आफ्ना सुझावहरू निर्देशनहरू दिने गर्नुहुन्छ त्यो मैले माने त्यो त तपाईँहरूको बैठकहरू बसेको पनि माने तर त्यो बैठकहरू चाहिँ अनुवय बाटो अथवा एकतर्फी जस्तो हुन्छ अरे क्या मैले तपाईँको प्रश्न गराइबाट के बुझेँ भन्दाखेरि सुझाव चाहिँ भरसक छलफल चलोस् भन्ने रहेछ छलफल हुनुपर्छ भन्ने कुरालाई हाम्रो संसद दलले अन्यथा लिएको छैन आवश्यकता अनुसार छलफल गर्नुपर्छ अब यो संसदमा चाहिँ अब के हुन्छ अब तपाईँ एउटा दलको उपनेता पनि हुँदै हुनुहुन्छ के काम गर्छ यो संसदले अब आसनमा संसदले अब संसद भनेको सरकारको बिजनेसको आधारमा चल्ने हो सरकारले बिजनेस दिने कुरा हो तर अहिले हामी अप्ठ्यारोमा छौँ त्यो के हो त भन्दाखेरि नीति कार्यक्रम प्री बजेट र बजेट प्रस्तुत गर्ने पनि यो अधिवेशनको मूल दायित्व छ
तर सबै कुरामा कोरोनाको उपस्थिति छ, अर्थात् हामीले कोरोना विरुद्ध लडाईँलाई सफल बनाउनु छ। बजेटको कुरा गर्यो, त्यहाँ कोरोनाको प्रसङ्ग आउँछ, त्यसले कति क्षति पुग्यो, के अप्ठ्यारो पर्यो, त्यसलाई सम्बोधन गर्ने गरिकन आउनु पर्यो। नीति कार्यक्रम पुरै त्यसैप्रति लक्षित हुनु पर्यो। यो लगायतका कुराहरू छन् भने कतिपय हाम्रा कानुन निर्माणका जिम्मेवारीहरू छन्, त्यो हामीले विगत अधिवेशनहरूमा पुरा गर्न सकेका छैनौँ। जस्तो मलाई अहिले राम्रैसँग मेरो ध्यानमा छ, हामीले कतिपय विधेयकहरूलाई समितिमा पुर्याएका छौँ, तर समितिबाट पारित भएर आएको अवस्था छैन, त्यसलाई टुङ्गोमा पुर्याउनु पर्ने अवस्था छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित, शान्ति प्रक्रियासँग सम्बन्धित कानुन बनाउने भनेर हामीले धेरै मेहनत गरेर त्यसलाई झन्नै झन्नै हामीले टुङ्गोमा पुर्याएको अवस्था छ। त्यसलाई विधेयकको रूप दिएर हामीले यो अधिवेशनमा दर्ता गरेर त्यसलाई पारित गरेर कानुन बनाउनु पर्ने अवस्था छ। यस्ता थुप्रै दायित्वहरू छन्, जिम्मेवारी चुनौतीहरू छन्, तर कोरोना हाम्रो सबै कुराको प्राथमिकता हुन पुगेको छ। माने तपाईँ, किनभने अहिले हामी कोरोना, तपाईँ र म, तपाईँ पनि प्रभावित हुनुहुन्छ, म अहिले तपाईँ सम्वार्त गरिरहेको छु, म हामी पनि प्रभावित छौँ, हाम्रो सबै छ। अब मलाई यो चाहिँ भनिदिनुहोस्, अस्ति सरकारले अति आवश्यक ठानेर, मुलुक सञ्चालनकाले आवश्यक ठानेर ल्याएका यी दुईवटा अध्यादेश पनि अब संसदमा पेस हुन्छन्, कानुन निर्माणका लागि यो एन बनेर जान्छन्। त्यो अध्यादेश फिर्ता भयो, सायद त्यो अध्यादेशले जुन कानुनी व्यवस्थालाई संशोधन गर्न खोजेको थियो, संशोधन गरेको थियो थोरै समयको लागि भए पनि, फिर्ता भइसके पछाडि त्यो के भयो भन्ने प्रसङ्ग छ, त्यसलाई जोगाउनु पर्ने प्रश्न पनि छ, त्योसँग सम्बन्धित कानुनले पनि सदनमा प्रवेश गर्नुपर्ने कुरा त एकातिर छँदैछ, अर्कोतिर त्यो जुन कानुनी व्यवस्थासँग सम्बन्धित छ त्यसलाई लिएर सरकारले यति आवश्यक जब ठान्यो, पक्कै पनि त्यसलाई लिएर सदनमा कानुन निर्माण गर्नुपर्ने होला, त्यसतर्फ सरकारको सोचाइ हुनसक्छ, त्यसतर्फ हामी अगाडि बढ्नुपर्ने होला। भनेपछि अस्ति सरकारले जुन अध्यादेश ल्यायो त्यो संसदबाटै पास गरेर मुलुकमा लागु हुने दिशातर्फ जान्छ यो अधिवेशनबाट? अब त्यो सरकारको सोचाइ के छ म भन्न सक्ने अवस्थामा छैन, सरकारले चाहन्छ भनेदेखि त्यसलाई विधेयकको रूप, तपाईँ त सरकारलाई गाइड गर्ने ठाउँमा पनि हुनुहुन्छ नि। त्यो अलिक त्यस्तो होइन, सरकारका आफ्ना सोचहरू छन्, आफ्ना नीति कार्यक्रमहरू जुन अब जेठ 2 गतेदेखि छलफल हुने नीति कार्यक्रममा ती रिफ्लेक्ट हुन्छन्, त्यसमा उसले आफ्ना कुराहरू प्रस्तुत गर्छन्। तर तपाईँले जुन प्रसङ्गलाई कोट्याउन खोज्नुभएको छ त्यस सन्दर्भमा हामी हाम्रा सुझावहरू दिन सक्छौँ। तपाईँ आफैलाई चाहिँ अब सरकारले ल्याइसकेको आवश्यक ठानेर त्यसकारण चौतर्फी विरोधपछि एक कदम पछाडि हटेर फिर्ता लिएको अवस्थामा त्यो कानुन आवश्यक छ कि छैन अहिले त्यो भन्नुहोस्। जस्तो एउटा अध्यादेशले जुन विषय प्रसङ्ग उठाएको छ त्यो निकै गम्भीर छ, प्रधानमन्त्रीले पटक पटक भन्ने गर्नुहुन्थ्यो, त्यति बेला मैले यसलाई संसद लगेर संसदबाटै कानुन बनाउन त पनि भनेको मलाई सम्झना छ, त्यो के हो त उहाँले भन्ने गर्नुहुन्थ्यो, हामी संसदीय प्रणाली भन्छौँ तर हाम्रो दलत्याग सम्बन्धी कानुन संसदीय प्रणाली अनुरूप भएन, संसारका अन्य संसदीय प्रणाली भएका देशहरूमा जे छ त्यस्तो हाम्रोमा भएन, उदाहरणको रूपमा हामीले बिचमा परिवर्तन गरेर यो बनाएका हौँ। त्यो के त भन्दा केन्द्रीय कमिटीमा 40% र संसद दलमा 40% भयो भने दल चाहिँ फुट्न सक्छन्, विभाजित हुन सक्छन् भन्ने व्यवस्था हामीले राख्यौँ। अनि हाम्रा दलहरू कस्तो हुन्छ, केन्द्रीय समिति त बाटो बाटोमै केन्द्रीय सदस्य थपिने पनि चलन छ, महाधिवेशनबाटै निर्वाचित भन्ने त छैन। यसो गर्दा के भयो त भन्दा तपाईँ संसदमा, तपाईँ संसदीय दल 100% 100%
उसलाई असन्तुष्टि छ, दलप्रति उसको मतभिन्नता छ, हामी अब यो दलमा बस्न सक्दैनौँ भन्ने टुङ्गोमा पुगेको छ, तर केन्द्रीय समितिमा 40% नपुगेको कारणले गर्दा तपाईँ बाध्य भएर चित्त नबुझेर पनि तपाईँ त्यही दलमा बस्नुपर्छ। यो डेमोक्रेटिक होइन, उहाँको मान्यता र यो कुरामा विवाद छैन, हामी बिचमा पनि कुनै यसमा मतभिन्नता हुनुपर्छ भन्ने छैन। तर यति महत्त्वपूर्ण कुरा छ भने त्यसलाई ठिक छ पार्लियामेन्टमा विधेयक ल्याउन सकिन्छ। भोलि यो तपाईँले अहिले व्याख्या गरिराखेको कुरा भोलि तपाईँकै पार्टीभित्र पनि लागू हुन सक्छ नि त होइन? सक्छ, विवादै छैन। मेरो पार्टीभित्र चाहिँ लोकतन्त्र हुनु पर्दैन र मेरै पार्टीभित्र पनि लोकतन्त्र हुनुपर्छ। तर मलाई के विश्वास छ आफ्नो पार्टीमा चाहिँ भन्दा, आफ्नो पार्टीका नेताहरूमा चाहिँ भन्दा, हाम्रा नेताहरूले राम्रोसँग म्यानेज गर्नुहुनेछ, त्यो स्थिति उत्पन्न हुन दिनुहुने छैन भन्ने विश्वास छ। त्यही विश्वासले त म मेरो पार्टीमा निरन्तर सहभागी छु, संलग्न छु। धन्यवाद कार्यक्रममा समय दिनुभयो त्यसका लागि। हस् धन्यवाद, नमस्कार। आदरणीय दर्शकबिन, तपाईँहरूलाई पनि धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।